लामो लस्कर मध्येबाट एकजना बोले, बोक्न गाह्रो होला भनेर पानी धेरै राखिएन, तिर्खाले मरिने पो हो कि। लगत्तै सँगै रहेका अर्का मानिसले प्रतिक्रिया दिए, सुनकोसीमा फलाउला नि तिर्खाएर मर्नुभन्दा त। अनुमान गर्न सकिन्थ्यो यो लस्कर धेरै टाढा पुग्नेहरूको हो। आवाजमा पीडा र आक्रोश मिसिएको थियो। रातको 9 बज्दै थियो। एक हुल मानिसहरू कोटेश्वर भक्तपुर सडकमा हिँड्दै थिए। कसैको शरीरमा ठूलो कसिएको झोला थियो, कसैको काँधमा बोरा। फित्ते चप्पलको सराहामा पैदल यात्रा गरिरहेका उनीहरूको मुहारमा बाध्यता झल्किरहेको थियो। विश्वभर COVID-19 भय छ, हाम्रो देश पनि अछुतो छैन। त्यसैमाथि लकडाउनको समय हुनाले जो कोहीले पनि भिडलाई प्रश्न गर्न सक्थ्यो। सोध्यौँ, यति धेरै समूहमा कहाँ जाँदै हुनुहुन्छ? भिडबाट एकजनाले बोले, सुनसरी इनरुवा, त्यति टाढासम्म पैदल? यो त गलत भएन र। लकडाउनको समयमा त सकेसम्म घरबाट ननिस्किने, निस्किहाले पनि समूहमा ननिस्किने, अनि आवश्यक परेर समूहमा निस्किहाले पनि निश्चित दूरी कायम गर्ने भनेर सरकारले भनेको थाहा पाउनु भएन कि क्या हो? प्रश्नमा जवाफ दिँदै एकजनाले भने, सबै थाहा छ, थाहा भएर मात्रै पनि नहुँदो रहेछ सर। हामी सबै सँगै बस्ने र काम गर्ने साथी हौ। एउटा कन्स्ट्रक्सनमा काम गर्छौँ। काम नभएको पनि थुप्रो दिन भयो। आबूसँग भएको खानेकुरा सकिनै लाग्यो। सरकारले भनेको आजसम्म मान्यौँ। लकडाउन आज सकिएला कि भन्ने थियो, फेरि थपियो। अब पनि काठमाडौँमै बसे खानेकुरा सकिएर भोक भोकै मरिएला जस्तो लाग्यो। हामी त बसेको खाना बोकेर राति नै हिँड्यौँ, दिनमा त निस्कनै दिँदैनन्। फेरि सोध्यौँ, सरकारले त तपाईँहरूलाई नै भनेर राहत बाँड्ने भनेको छ। ज्यालादारीमा काम गर्नेहरू भोकै नमरुन् भनेर आजै प्रधानमन्त्री बोल्नुभएको छ। बस्ने ठाउँतिर कतै राहत बुझ्नु भएन? हामीले बुझेको सर, वडा कार्यालय जाँदा त्यहाँबाट केही समाधान हुन्न भनेर पठाउनु भयो। बोलिरहेको एकजनाले जवाफ फर्काए, मङ्गलबार बिहान 11 बजे देशवासीका नाममा प्रधानमन्त्रीको सम्बोधन आउँदै थियो। यसको ठूलो अर्थ थियो। अर्थ यस मानेमा थियो कि प्रधानमन्त्री देशवासीका अभिभावक हुन्। नेपालमा कोरोना संक्रमणको आजको अवस्था, तोकिएको लकडाउन समय थप्ने घोषणा र त्यसले प्रभाव पारेको क्षेत्रहरूमा राज्यको क्रियाशीलता, सरकारले गरेको कामको उपलब्धिका बारे सबै चासो थियो। प्रधानमन्त्री ओली तोकिएको निश्चित समयभन्दा केही ढिला आए। लकडाउनलाई जेल जीवनसँग तुलना गरेर आफ्नो अनुभव सुनाए। ज्याला मजदुरीमा काम गर्नेहरूलाई भोकै मर्न नदिने र सरकारले यसबारे तयारी गरिरहेको बताए। तर विडम्बन त्यसै साँझ खानाको अभावले एक कुल मजदुर ललितपुरबाट सुनसरीको इनरुवाको जटिल यात्रा तय गर्दै थिए, त्यो पनि फित्ते चप्पल र फुको चिउराको सराहामा। प्रधानमन्त्रीको वक्तव्यमा काम गर्ने मजदुर भनेर उनीहरूले स्थान त पाए, तर वार्ड कार्यालयमा राहतको आशा गरेर पुग्दा त्यहाँबाट केही हुन्न भनेर निराश पारेर फर्काए। प्रधानमन्त्रीले वक्तव्यमा यस समयमा सबैलाई साथ दिन आग्रह गर्दै आफू भ्रष्टाचारी विरोधी रहेको पनि जानकारी दिए। थाहा छैन यो सम्बोधन आवश्यक थियो या थिएन। यसरी जटिल यात्रा तय गर्नु केही दिन अघि उनीहरूले पासका लागि स्थानीय जनप्रतिनिधि गुहारेका थिए। त्यताबाट उतै मिलाएर आऊ भन्ने जवाफ पाए। यताको वडा कार्यालय जाँदा त्यहाँबाट हुन्न भनेर गृह मन्त्रालय जानु भनियो। बरु रातको 10 बजे सकसपूर्ण यात्रा गर्न उनीहरूले जोखिम देखेनन्, तर मन्त्रालय पुग्ने हिम्मत जुटाएनन् र बोरामा चिउरा लुगाका पोका पन्तुरा बोकेर समूहमा निस्किए। त्यही भिडमा रहेका एकजनाले सुनाउँछन्, परिवारको भोक मेटाउन राजधानी आएका थियौँ, तर अहिले आफैले खान नपाएर गाउँ फर्किनु पर्यो। गन्तव्य ललितपुरदेखि सुनसरीको इनरुवा, लगभग 400 किलोमिटरको बाटो एक हप्तामा पुगिएला कि भन्ने अनुमान। यो मनस्थिति बोकेर पैदल हिँडिरहेका 37 जनालाई हामीले मङ्गलबार रातको 9 बजे भक्तपुरस्थित कौशल टारमा भेटेका थियौँ। खानेकुरा सकिएपछि बाध्य भएर सहर छाड्नु परेको बताउने उनीहरूको हिँडाइको चालसँग हामी पनि केही क्षण हिँड्यौँ। हिँड्दा हिँड्दै उनीहरूसँग केही कुराकानी भए। सरकारले लकडाउन 7 दिनपछि खुल्ने सङ्केत दिएको छ। तपाईँहरू पुग्दैमा 7 दिन लाग्ला, 7 दिनलाई पुग्ने खानेकुरा पनि छैन तपाईँहरूसँग? हामी त बस्ने पनि काम गर्ने पनि टाइममै हो। कोठामा बस्ने भएको भए अर्कै कुरा हुन्थ्यो। साइटमा हामीसँग धेरै खानेकुरा छैन, किन्न जान पैसा पनि छैन। त्यही भोकले मर्नुभन्दा त बरु बौलाउनै जाति होला भनेर हिँड्यौँ। उपत्यका कटेपछि तपाईँहरूलाई लिन गाडी आउला नि? छैन, कसले लिन आउने हामी मजदुरलाई? अनि यता काम गर्ने वाडामा पास बनाउनु भएन? गएको थियौँ तर त्यहाँबाट केही हुन्न, गृह मन्त्रालय जाऊ भने। अब गृह मन्त्रालय कता हो, के हो, त्यहाँ गएर के गर्ने हो केही थाहा छैन। झन्झट के बोक्नु भनेर गएनौँ।
अनि इनरुवा जनप्रतिनिधिलाई फोन गरेर सहयोग माग्नु भएन? फोन त धेरै गरियो नि सर, तर सबैले यता बाटो केही हुन्न, उतै व्यवस्था मिलाएर आऊ भने। यता कसैले केही भन्दिएनन्, हामी मजदुरलाई कसले गर्ने सर? गाडीको पास मिलाउन नसके पनि त्यस्तै बस खानेकुराका लागि सहयोग गर्छौँ भन्ने तपाईँहरूले भोट हालेको जनप्रतिनिधिले केही भनेनन्? त्यही बस खानेकुरा मिलाइदिन्छौँ भनेको भए त किन यस्तो बिजो गरेर हिँड्थ्यो र सर? जति आग्रह गर्दा पनि कसैले केही सहयोग नगरेपछि त यस्तो अवस्था आयो नि। रहरले यसरी पक्कै हिँडेन होला नि। उनीहरूको कुरा सुन्दा प्रष्ट हुन्थ्यो, खानेकुरा नभएकै कारण उनीहरू यो यात्रा तय गरिरहेका छन्। कन्स्ट्रक्सन साइटमा काम गर्ने मजदुर भएकै कारण कतैबाट सहयोग पाएका छैनन्। उनीहरूसँग हिँड्दा हिँड्दै प्रश्नहरू उब्जिए। के मजदुर हुनु भनेको अनागरिक हुनु हो? मजदुरको भोटको कुनै मूल्य नै छैन? भोक भोकै कन्स्ट्रक्सन साइटमा दिन काटिरहेका मजदुरहरूलाई ठेकेदार वा राज्यले लकडाउन अवधिभर पाल्न सक्दैन? उनीहरू जस्तै कन्स्ट्रक्सन साइटमा भोक भोकै दिन काटिरहेका मजदुर कति होलान्? सबै मजदुरले यस्तो सकसपूर्ण यात्रा तय गर्न सक्लान्? यी प्रश्नको जवाफ कसले दिने खै? उनीहरूसँग कुराकानी गर्दा गर्दै हामी गट्ठाघर पुग्यौँ। गट्ठाघरमा सवारी साधन चेकिङ भइरहेको थियो, हामीले सोध्यौँ। बाटोमा सुरक्षाकर्मीहरूले अवरोध गर्ला नि यसरी समूहमा हिँड्दा? समूहमा हिँडेका एकजना बोले, जेसुकै गर्छ गर्छ, अब हिँडेपछि हिँडियो हिँडियो, यहाँ भोक भोकै मर्नुभन्दा त पक्रिएकै जाति। उनीहरूको कुरा सुनिरहेका एक जवान प्रहरीले हाँस्दै भने, हो त हिँडेपछि हिँड्यो हिँड्यो है। प्रहरी जवानले केही सोधपुछ गरेनन्। तपाईँहरू गएपछि उता इनरुवामा क्वारेन्टाइनमा हालिदिएलान् नि? काम बन्द भएको एक महिना बढी भयो, हामी साइटभित्रै छौँ, बाहिर निस्किन पाएका छैनौँ, खै किन हाल्दान् र क्वारेन्टाइनमा? उनी बोल्दा बोल्दै त्यही समूहका अर्को मानिसले बोले, काम बन्द नभएको भए त खाना पाइन्थ्यो होला त्यहीँ, खानाको लागि पैसा भएको भए जान्थ्यौँ। साहुहरूले केही एडभाइस दिएनन्? साहुसँग सम्पर्क नै हुन्न? अनि ठेकदारले त केही व्यवस्था गर्नुपर्ने होइन? ठेकदार पनि त हामी जस्तै हो नि, साहुले दिए पो दिन्छन्, केही व्यवस्था गरिदिएको भए त यो दिन आउँदिने थियो नि। बाटोमा अप्ठ्यारो पर्ला नि? यति लामो बाटोमा अप्ठ्यारो त परिहाल्छ नि सर, चिउराको भरमा हिँडेका छौँ, खल्तीमा पैसा छैन, पानी पनि बोकेका छैनौँ, यति लामो बाटोमा केही न केही त गाह्रो परिहाल्छ नि। जस्तो पर्ला त्यस्तै टर्ला भन्दै हिँडेका हौ, जहाँ पानी भेट्छौँ त्यहीँ चिउरा खान्छौँ। बाटोमा अप्ठ्यारो पर्ला कि भनेर डराउने उनी कृष्ण कुमार सिंह थिए, उमेर 56 वर्ष। हो चोकतका उनी अरू यात्रुभन्दा अलिक मोटो देखिन्थे, हिँडाइको रफ्तार अरूको भन्दा कम थियो, उनको हिँडाइ हेर्दा केही गाह्रो परेको बुझिन्थ्यो। उनी काठमाडौँको कन्स्ट्रक्सन साइटमा फर्माको काम गर्दा रहेछन्। काठमाडौँमा यस्ता काम गरेको 20 वर्ष नागिसकेको रहेछ। उनले भने, अलिकति कमाएको पैसा घर पठाइयो, अहिले आफूलाई खानाका लागि नि अभाव भयो। अनि घरमा आउँदैछु भनेर खबर गर्नुभयो त? अँ गरिसके। अनि यस्तो बुढो मान्छे घरकाले नआउनु भन्नु भएन? अँ भनेर के गर्नु, यहाँ के खाएर बस्नु, यहाँ बस्न त पैसा हुनु पर्यो नि। अनि सरकारले त अहिले काम गर्ने मजदुरहरूलाई राहत दिइरहेका छौँ, भोकै मर्नु पर्दैन भनेर भनिरहेको छ, कतै राहत लिनु जानु भएन? खै कता दिइरहेछ थाहा भएन, यहाँको वडा कार्यालय गएको, त्यहाँ केही मिल्दैन भनेर पठाए, कता के पाइन्छ भनेर जानकारी नै भएन। अनि काम गरेको सबै ज्याला पाउनु भयो त? साहुले पछि पठाइदिन्छु भनेको छ। अनि यति लामो बाटो हिँड्न सक्नुहुन्छ त? यति धेरै साथीहरू छन्, हाँस्दै बोल्दै पुगिएला नि। मजदुरहरूसँग कुरा गर्दै हामी भक्तपुर सूर्यविनायकसम्म पुग्यौँ। रात छिप्पिँदै गयो, हिँडाइको चाल बढ्दै। शुभयात्रा भन्दै हामी त्यहाँबाट फर्क्यौँ। फर्किँदै गर्दा मनमा लाग्यो, लकडाउन अवधिभरि पनि पाल्न नसकेको यो काठमाडौँमा उनीहरू फेरि फर्केलान् त? काठमाडौँमा एक बोरा चामलको प्रबन्ध मिलाउन नसक्ने जनप्रतिनिधिहरूलाई आगामी चुनावमा के आशाले फेरि भोट देलान् त?